त्यो अहिलेसम्म छैन स्पष्टित भएपछि मान्छेले तपाईँको अहिले प्लान लिएर प्लान बनाएर गरेकै छैन रियल इस्टेट हाउसिङ उहरूले म एउटा एसोसिएसनको अध्यक्ष भएकोले तपाईँलाई के भन्छु भने नयाँ प्लान कुन गरेको छ कसले गरेको छ हामी बाइस बजेर काठमाडौँभित्र जब समुन्नत सहरको रूपरेखा अलिकति पनि हाउसिङ जस्तो यताउता देख्छु त्यो त प्राइभेटले गरेको हो नि गभर्मेन्टले मैले बनाएको भन्ने ठाउँ छैन अब त्योदेखि बाहेक नयाँ चाहिँ के भन त नयाँ तिनजना तिनवटा चारवटा डेभलपरले गरिरहनु भएको छ उहाँहरूले पुराना प्लानलाई क्याच गरेर गर्नु छ नयाँ प्लान त भएकै छैन बाइस पच्चिसवटा प्लान हामीसँग पचासवटा प्लान हामीले एकैचोटि निकालिदिने भने त रेट किन यसरी बबल हुन्छ त्यही भित्र कम्पिटिसन हुन्छ रेट भनेको दस दस पन्ध्र पन्ध्र पर्सेन्ट बिस पर्सेन्ट भन्ने हो अहिले त चोरी काट भएका भिर पाखाका जग्गाहरू उहाँहरूले नै रेट, रेट निर्धारण गर्नुभएको छ जसलाई त्यसको ज्ञान छैन एक त नेपालमा हो पक्कै पनि योभन्दा अगाडि पनि कस्तो भएको छ भन्नु भने हाम्रो त्यो जमिनको क्रय शक्ति भन्छ क्या जमिनले कति जमिनको त्यो जमिन लिएर त्यहाँ बनाएर बिजनेस कम्प्लेक्स बनाएर कति उपलब्धि कति वर्षमा हासिल हुन्छ त्यो जमिनको मूल्य कति हाल्नुपर्ने कन्स्ट्रक्सनमा कति खर्च हुने एउटा एनालाइसिस हुन्छ नि त्यो एनालाइसिसमा म्याच त नेपालको जमिनले गर्दैन त्यो त ता आउट अफ ट्र्याक भइसकेको छ तर आउट अफ ट्र्याक भएको पनि फेरि यो नीतिगत अस्पष्टता गरिदिनाले व्यवसायलाई ठिक ढङ्गले नराखिदिनाले गर्दाखेरि सरकारकै कमजोरीले गर्दाखेरि यो नजान्नेको हातमा यो बिजनेस अहिले पुगेको छ केही कुरा जानेन भने जग्गा जग्गाप्लटी गर्न दलाली गर्न उसले जान्दछ त्यसैले गर्दा अब यसमा के गर्नुपर्छ त भन्दाखेरि तपाईँको यो चारवटा मैले अघि बताएँ मिनिस्ट्री एजेन्सीहरू यिनीहरूको एकद्वार एक ठाउँमा एक ल्याएर एकद्वार सिस्टममा कस्तो हुन्छ भने यो व्यवसायमा अरू व्यवसाय भन्दाखेरि अलिकति इन्कमको मात्रा पनि अलिकति राम्रो हुन्छ अलिकति पुँजी पनि ठुलो परिचालन हुन्छ पुँजी जहाँ परिचालन हुन्छ जहाँ ठुलो पुँजी परिचालन हुन्छ त्यहाँ इन्कम पनि बढी हुन्छ नि करोडौँको हुन्छ नि पुँजी त चाहे त्यो ब्रोकिङको माध्यमबाट भ भएको होस् चाहे होस् तर साउले त ठुलो परि पुँजी परिचालन गर्नुपर्छ नि त रिक्समा त ऊ छ त्यस कारण ठुलो परिचालनमा आम्दानी हुन्छ अब त्यो आम्दानीले कुन चाहिँ बाटो टाठोले अलिकति बढी लिएपछि अब यो बाहिर के भएको भने जो जो मान्छेहरूले यो कुरालाई नियमन आदि इत्यादि गर्छन् उहाँहरूसँग चेलोसी भएको ईर्सा उहाँहरूसँग इर्षा छ चा। हामी चाहिँ नि नेपाल देशलाई परिचालन गरेर हिँड्ने हामी राष्ट्र ब्याङ्कलाई ब्याङ्कलाई परिचालन हिँड्ने हातमा चाहिँ केही छैन यो मान्छेहरूको हातमा चाहिँ यिनीहरू चाहिँ यत्रो प्राडो प्राण यत्र यत्र गाडी चढेर हिँड्छन् यो एउटा इगो पनि हिजोको सन्दर्भ थियो अहिले त त्यो पनि छ कि छैन म जहाँ बुझ्दिनँ त्यो त्यो इगोले अलिकति त्यहाँ काम गर्यो मेरो विचारमा त्यो कारणले गर्दाखेरि यो क्षेत्रलाई अलिकति विस्थापित रूपमा उनीहरूले हेरे त्यो कुरो छ बाहिर ब्याङ्कहरू त्यो डुब्यो भने तपाईँको व्यक्ति त डुब्दैन नि संस्था पनि डुबेकै हुन्छ तपाईँको आठ पर्सेन्टभित्र सात पर्सेन्टभित्र आइसकेको इन्ट्रेस्टलाई उहाँहरूले यो बबल गरेर गर ब्याङ्कहरूले ब्याङ्कहरूले गर यत्रो नाफा किन गर्नुपर्छ उहाँहरूको चा? चाहिँ नाफा जहिले पनि बढेको बढे गर्ने चार अरब पाँच अरब नाफा गरेको गरे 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 गर गरेको गरे गर्नुपर्ने व्यापारीलाई मारेको मारै गर्नुपर्ने भन्नुहोला उहाँहरूले नि रियल इस्टेटवाला चाहिँ पैसा कमाएको कमाइ गर्नुपर्ने कमाएको छैन उहाँहरू आफ्नो सम्पत्तिलाई धानेर बस्नु भएको छ त्यो दिन पलि उहाँहरूले किन कमाएको छ भने पोलिसीगत कुरा कमजोरी भएका कुराहरू उहाँहरूले ठाउँ नपाएर ऊ नपाएर अब म रियल इस्टेटको प्रेसिडेन्ट जस्तो मान्छे मेरा चारवटा प्लान त्यत्तिकै पेन्डिङ छन् यो कसरी पास गर्ने के गर्ने भन्दा अस्ति चाहिँ नि तपाईँको यो चार पाँच दिन अगाडि चाहिँ तपाईँको यो सहरी विकास मन्त्रीज्यूलाई नै देखाएँ मैले सचिवज्यूलाई देखाएँ उहाँहरूसँग पनि पर्फेक्ट अब यसो गरेर यस्तै खै के स्थानीय निकायलाई दिएको अधिकार यता उता भन्नुहुन्छ त्यस्तो निकास हुन्छ त्यस्तो निकासले हुन्छ निकास ठिक छ मेरो